नमस्कार दर्शकवृन्द, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। खास खबरमा हामीले 108 अंकसम्म लगातार यामाज पस्किएको कार्यक्रमलाई केही समय रोकी पुनः आज सुचारू गर्दैछौँ। खास खबर हामी सातामा तीन पटक गर्दै आएकोमा अबदेखि सातामा दुई पटक अर्थात् प्रत्येक साताको मङ्गलबार र बिहिबार यामाज यो कार्यक्रम पस्किने जमर्को गर्नेछौँ। खास खबर यहाँले रुचाइदिनु भएको कार्यक्रममा दर्ज हुन सफल भएको छ हामीले जान्न पाएका छौँ तपाईँका प्रतिक्रियाबाट, तपाईँले प्रेषित गर्नुभएका प्रतिक्रियाहरूबाट यो कार्यक्रमलाई सुझाव पस्किनु भएको छ। ती सुझावलाई आत्मसात गर्दै अझै परिष्कृत रूपमा अझै सुधारिएको खास खबरका रूपमा हामीले अघिल्ला अङ्कहरू यहाँमा सम्प्रेषित गर्नेछौँ। दर्शकबिन, खास खबरमा हामी कुनै पनि विषयमा रही त्यसमा खास जानकारी यानि कि खास सभ्य दृश्य सामग्री तपाईँमा पस्किने गर्दछौँ। आजको खास खबरमा हामीले 109 अङ्कको यो खास खबरमा उठाउन खोजेको दुई विषय छ। खोर्सानीमा भएको एक चट्याङ जसका कारण तीनजनाको मृत्यु भयो र अर्को पूर्वाञ्चलमा यो पटक परेको पानी जसले मुख्य चोक इटहरीलाई तहस नहस बनायो। दर्शकबिन, भनिन्छ दैवको लीला अपरम्पार हुन्छ। यो कुरामा सत्यता खोज्न धार्मिकतातिर पल्टिनु पर्ला, तर कतै विज्ञानतर्फ लम्किँदै गरेको यो जमातले त्यो एक अर्थलाई कसरी बुझ्न सक्ला। कुनै कुनै प्रकृतिका यस्ता अनुपम घटनाहरू हुन्छन् जसलाई विज्ञान जगतले बुझ्नै सकेको छैन, अनि त्यो बेला लाग्छ कहीँ यो बुझ्न नसकेको विज्ञान जगतभित्र कतै न कतै धार्मिकता जोडिने गर्दछ। कुरा हो प्रकृतिका, प्रकृतिबाट आउने केही ती प्रकारका, जस्तै चट्याङ पर्छ, बाढी आउँछ, पहिरो जान्छ, कति समय भूकम्प आउँछ, ज्वालामुखी विस्फोट हुन्छ, यिनको कुनै सूचक किन मान्न सकिँदैन, कारण के छ त? तर कतै न कतै दैव लीला यानि कि दैवी प्रकोप भनेर हामीले सम्बोधन गरिरहेको चिजले कतिको भयावह स्थिति ल्याउँदो रहेछ त। आसोज 3 गते 2:30 हाराहारीमा मोरङको कोशी हरेचा नगरपालिका 1 बागा झोडामा 3 बालकको मृत्यु भयो। त्यो मृत्यु हुनुको एक कारण थियो त्यो हो चट्याङ। त्यो चट्याङ यति कालमै रूपबाट आयो, त्यसले त्यो बाघ झोडाका 3 खेल्दै गरेका किशोरलाई आक्रमण गर्यो, अन्य 2 घाइते बनायो जसबाट उनीहरूको मृत्यु भयो। आउनुहोस् यो श्रव्य दृश्य सामग्री तपाईँमा पस्कँदैछु। विनय हमालको क्यामेराले कैद गरेको दृश्यमा तयार पारिएको श्रव्य दृश्य सामग्री किन रुँदैछ मोरङको बागझोडा गाउँ? भेला भएका छन् बागझोडामा यति धेरै मानिसहरू? किन हरेकको अनुहारमा छ डर र मलिनता? यी दृश्यमा देखिएका धेरै मानिसहरू कुनै मेला वा महोत्सव हेर्न होइन, गाउँमा भएको एक पीडादायी घटनाबारे
बुझ्न चाहँदैछ। यो खेतका बीचमा आएका मानिसहरू यो बाँसज्याङमा अडिएर यसलाई नियाल्नुको कारण हो। गत आश्विन 3 गते 3 जना बालकले यही बाँसज्याङमा आफ्नो ज्यान गुमाए। यही त्यो बाँसज्याङ हो जहाँ चट्याङले तस्बिरमा देखिएका साना बालकलाई प्रहार गरेको थियो। यो त्यही बाँसज्याङ हो जहाँ खेल्न गएका यी 3 बालकले संसारलाई बुझ्नै नपाई खेलिरहेकी बेला अकस्मात चट्याङले प्राण हर्यो। यो हिजो लगभग 2:30 बजेतिर अभितव्य तरिकाले चट्याङ पर्यो। चट्याङ पर्नु जाँदाखेरि बच्चाहरू चाहिँ कतिपय अब यहाँ खेलिरहेको थियो, 7-8 जना। 7-8 जनामा 2 जना चाहिँ यो रुखको गाछीमै पऱ्यो। गाछीमा परेकोले गर्दाखेरि तिनीहरू चाहिँ कुनै सकिने सम्भावना थियो। नेपालको कानुनअनुसारले अलिकति प्रक्रिया पुऱ्याउनको लागि हामी अस्पताल पठायौँ अनि हामीले नै बोकेर निकाल्यौँ। अब यो भिड मास्टर चाहिँ अब हेर्नको लागि अब यहाँ कस्तो त चट्याङले कति कस्तो गर्दो रहेछ, चट्याङ पर्दाखेरि कस्तो ठाउँ हुँदो रहेछ भनेर चट्याङ चाहिँ अब त्यो एउटा दिदी धराप जस्तै नै भएर सबैतिर छरिँदो रहेछ। छरिएको कारणले गर्दाखेरि जताततै मुसाको दुलो जस्तो भयो। मलाई लाग्छ त्यो चट्याङले केही सा चिज थियो त्यहाँ, त्यसलाई नै खोजी गरेको हो कि। यो दृश्यमा हेर्नुहोस्, यो बाँसको तामामा लागेको छ चट्याङको प्रहार। यो दृश्यमा देखिएको रातो घेराका प्वाल र खाडलहरू हुन् काल स्वरूपका चट्याङको प्रमाण। यी तिनै खाडलहरू हुन् जसलाई चट्याङले 3 जनाको प्राण हर्ने गरी प्रहार गर्दा बनेको थियो। दृश्यमा देखिएका यी सब हुन् मोरङको कोशी हरेचा नगरपालिका 1 बाघझोडामा चट्याङ लागेर मृत्यु भएका 3 बालकको। चट्याङले खोस्यो बाघझोडाका 3 बालकको प्राण। चट्याङले प्राण लाने सबै 13 वर्ष मुनिका बालक। चट्याङले छोडेन 7 वर्षका बालकलाई पनि। पाँच घाइतेमा 2 बालक मात्रै सके बच्न चट्याङबाट। चट्याङ लागेर घाइते भएका 5 बालकलाई घाइते भएको खबर पाउन साथ स्थानीयले उद्धार गरेर उपचारका लागि लगेका थिए। चट्याङ लागेर मृत्यु हुनेमा चन्द्र बस्नेत खुलालका 7 वर्षीय छोरा चिराग बस्नेत खुलाल, राकेश सुब्बाका 14 वर्षीय छोरा राहुल सुब्बा र कोशी हरेचा 1 सीताराम उरावका 12 वर्षीय छोरा सन्देश उराव रहेका थिए। आएपछि मैले दिदीलाई सोधेँ खै भाइ कता गयो भने सोधेँ, कहिले यहाँ छौ, अहिले त निस्केर गयो भने म नगरी दुई आइदिएँ। अहिले फेरि मौसमपछि बादमा खाइ यसोतिर गएँ, 1 बजे थियो, 1 बजेपछि आएँ, भात सब खाएँ, खै भाइ भने भात खायो भने फेरि आएको थियो, फेरि गयो त्यही भनौँ। त्यसपछि ठिक्क 2 बज्यो अनि खानासाना खाएर बुढी यताबाट लाग्यो, म उताबाट लाग्यो। अनि जान जाँदा म ठ्याक्कै किन डुबेपुल भन्ने ठाउँ छ, त्यहाँ ठ्याक्कै पुग्दाखेरि मलाई फोन आएका छन्, त्यो घर कहाँ चाहिँ सुनिसकेको छ, घर यस्तो यस्तो अवस्था छ भने म त्यो अब आफैले आइपुगेँ। चट्याङ लागेर कोशी हरेचा 1 उद्धव भट्टराईका 10 वर्षीय छोरा रोजन र राजन भट्टराईका 11 वर्षीय छोरा अनन्त गम्भीर घाइते भएकामा यी दुवै बालकको प्रतिष्ठान उपचार भइरहेको छ। सन्देशसँगै गुम्यो जिउनी आशा उडा परिवारको।
काखको बालक गुम्दा बस्नेत दम्पति विक्षिप्त। किशोर छोरा को मृत्यु सहन सकेन सुब्बा परिवारले। पांच बालक में उद्धव भट्टराई का दुई छोरा मात्र बच्न सफल। चट्याङले खोस्यो गोल्छी हरिचा एक का सीताराम उराव को एकला छोरा 12 वर्षीय सन्देश उरावलाई। गरिबीबाट केही उठ्दै गरेको यो उराव परिवारको जिउने आशा 12 वर्षीय छोरा सन्देश उराव खोसिएपछि आमा विक्षिप्त छिन्। दुई छोरा सहित सामु परिवारमा खुसी रहेका यी दम्पतिलाई युवायु दैवले काखको 7 वर्ष छोरा जिया खुलालको प्राण हरेर। एक 55 हो। मैले त यहीँ लिएर आएर थिएँ, यहीँ घरमै राखेर ऊ त्यहाँ चाउचाउ खान्छु भनेर चाउचाउ किन्दे, चाउचाउ किनेर यता आएँ म त्यहीँ अलमल्ले। त्यसको जस्ट 2 मिनटमा यहाँ पुरै थर्क्यो। अनि थर्किसकेपछि त होइन छेउछाउमै हाम्रो कता के भनेर तलतिर मान्छे कुदाकुद भयो। कुदाकुद भइसकेपछि त्यहाँबाट अब यताबाट कुद्दै कुद्दै गयो। क्यामेको छोराहरू अब त्यो बोकेर ल्याउँदै रहेछ। अनि कता अरू के भयो कि भनेर सोधेँ अरे। अनि अरू अरू नानीहरू पनि उठाएर ल्याउनु, तल दाइले मेरो नानी पनि उठाएर ल्याइदियो। यताबाट सट्टै गइहालेछ, उहाँ पुग्नु पनि त्यतिखेर हानिदिइहालेछ। गएर च्याप्पै पक्रेर हेरे त्यही पनि झिनुहास पोखेर गोपासम्म चाहिँ पुर्याइयो। उहाँ पुग्दा त्यो सम्भवै थिएन केही नै थियो। आफ्नो काकाका छोरालाई गुमाएका यी दम्पतिमा 7 वर्षीय छोरा चिरागको प्राण नबचेको सुनेदेखि आमा हेमा खुलाल घरिघरि मात्रै होसमा छिन्। शवको अन्तिम यात्राका लागि तयारी गर्दै गरेको यो दृश्यमा मृतक राहुल सुब्बाको घर यो बाँस्याङबाट सबैभन्दा नजिक थियो, जहाँ घरका बलिया आशा राहुलले अन्तिम सास फेरेका थिए। 7 देखि 14 वर्षसम्मका बालकको प्राण हरियो चट्याङले। स्थानीयद्वारा अस्पताल पुर्याइयो बचाउने आशमा। सकिएन बचाउन धुकधुकीमा बाँचेकाहरूलाई। चट्याङ लागेर धुकधुकीमा मात्र जीवित रहेका 3 बालकसहित घाइते भट्टराई दाजुभाइलाई बचाउने प्रयासमा स्थानीयले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याए। तर अस्पताल पुगेको 1 घन्टामा अर्थात् दिउँसो 3:45 बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकले उपचारका लागि ल्याइएका 3 जना बालकलाई मृत घोषणा गरे। चट्याङको प्रहारबाट घाइते बनेका कोशी हरेचा 1 का 10 वर्षीय रोचन भट्टराई र 11 वर्षीय अनन्त भट्टराई बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत छन्। दर्शकबिन यो श्रव्य दृश्य सामग्री हेरेपछि हामी बुझ्न सक्छौँ प्रकृतिसँग लड्न सक्ने क्षमता कोहीसँग नहुँदो रहेछ। न त हामी पूर्व अनुमान गर्न सक्छौँ कुन बेला चट्याङ आउँछ, न त हामी त्यसबाट बच्न नै सक्छौँ। हो, केही सावधानी अपनाउन सकिन्छ। त्यो सावधानीका लागि तपाईँ आफै सचेत हुनुपर्ने देख्नाइन्छ। यतिखेर हामी एउटा छोटो व्यापारिक विश्राममा जान चाहन्छौँ। यो छोटो व्यापारिक विश्रामपछि इटहरीको चोकमा 11 घन्टाभन्दा बढी समय परेको पानीको प्रभावले पारेको समस्या यहाँमा पस्किनेछौँ। दर्शकबिन व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ खास खबरमा। खास खबरमा विश्राम अघि हामीले पस्क्यौँ मोरङको कोशी हनेचा 1 नगरपालिकाको बाघझोडामा
तीन बालक को जान जानी गरी चट्याङले पारेको प्रभावको विषयमा अबका लागि हामी इटहरीको चोकतर्फ फर्कँदैछौँ। दर्शकबिन मौसम यानी कि प्रकृतिका अद्भुत कलाहरू हुन्। त्यो मौसमले कतिखेर परिवर्तन लिन्छ, कुन बेला फर्कन्छ थाहा हुँदैन। त्यही भएको छ, त्यही चरितार्थ भएको छ मौसमको पानी पराई यति लामो भयो कि जसलाई थेग्न सकेन इटहरीले। इटहरीका नदी या नदीबाट बग्नुपर्ने पानीको प्रभाव नदीभन्दा माथि उक्लिएर गाउँ घर र बस्तीमा पस्न पुग्यो, जसका कारण त्यसले समस्या निम्त्यायो। यो असोजको पहिलो साता जहाँ मनसुनको अन्तिम अन्तिम हुँदै गर्दा पनि अझैसम्म पानीको प्रभाव रोकिएको छैन। कहिले रोकिने अनि कहिले नरोकिने यो प्रभावमा इटहरी चोक जहिले पिसिने गरेको छ। अनि मुख्यत इटहरी चोकलाई सबै तर्फबाट इटहरी उपमहानगरपालिकालाई क्षेत्र नम्बर प्रदेश नम्बर एकको राजधानी बनाउने चर्चा उठिरहेको बेला यो पानीको निकासी समेत नभएको इटहरीलाई कसरी त्यस्तो बनाउन सकिएला प्रश्न उब्जाउन सकिन्छ। आउनुहोस् तपाईँलाई दोस्रो खास खबर सामग्री स्वरूप पस्किँदैछु। सुमन मोक्तानको क्यामेराले कैद गरेको दृश्यमा तयार पारिएको यो अर्को श्रव्य दृश्य सामग्री। आश्विनको पहिलो सातासम्म वर्षाको दादागिरी। बदलियो मौसम तर बदलिएन कालो आकाश। लगातारको वर्षाले पूर्वाञ्चलमा जनजीवन अस्त व्यस्त। मंगलबार पूर्वांचल में लगातार 11 घंटा वर्षा। एघार घंटे वर्षा को उपज उचहरी में बाढ़ी र डुबान। पाँच गति मङ्गलबार पूर्वाञ्चलमा बिहान 2 बजेदेखि सुरु भएको वर्षा दिउँसो 1 बजेसम्म रोकिएन। लगातार 11 घन्टा वर्षेको बेमौसमी वर्षाले पूर्वाञ्चललाई बाढी र डुबानको त्रासले तर्सायो। पूर्वाञ्चलको हरित नगरीको रूपमा ख्याति कमाएको र ठुलो क्षेत्रफल ओगटेर उपमहानगरपालिका बनिसकेको चहरीमा मङ्गलबार लगातार 11 घन्टे वर्षाले स्थानीयलाई रुवायो। पूर्वको उदयमान सहरको रूपमा आफूलाई चिनाउँदै प्रदेश नम्बर एकको राजधानी बन्ने हैसियत राखेको भने नै कथित सहर इटहरीमा बाढीको त्रास मङ्गलबार देख्न सकिन्थ्यो। इटहरीमा नालीबाट होइन बाटोमा बग्दछ पानी। खोलाको पानी बस्तीमा पस्दा इटहरी त्राहीमा। प्रदेश नम्बर एकको सम्भावित राजधानी बाढीमा डुब्दै एघार घन्टे लगातार वर्षाले इटहरी उपमहानगरपालिकाका 300 बढी घरधुरीहरूलाई प्रभावित बनायो।
सहरी उपमहानगर क्षेत्रका टेङ्ग्रा खोलाले भेट्ने ओडाका गाउँमा बाढीले पारेको डुबानको समस्या यो दृश्यमा हेर्नुहोस्। जहरी बजार र आसपासको क्षेत्रमा जथाभावी पैनी र खोला मिचेर संरचना बनाउनेले पनि जहरीको बाढी र डुबान नियन्त्रण समस्या हुँदै आएको छ। मङ्गलबार लगातारको वर्षाले इटहरी उत्तरबाट बग्ने सेरा खोलाको पानी बाढीसहित इटहरीमा प्रवेश गरेपछि इटहरीवासी त्रसित बनेका थिए। खोलाले बगाएर पाँच थरमा एक बालक बेपत्ता। पानीले भत्कायो बिर्तामोडमा पूर्व पश्चिम राजमार्ग। पत्रहार डास खोलाले उठायो संयोगको घर। मङ्गलबार रातिदेखि परेको अविरल वर्षाका कारण बिर्तामोड नगरपालिका स्थित नयाँ बसपार्क नजिकै सडक भत्किएपछि राजमार्गमा बिहानैबाट सवारी आवतजावत ठप्प भएको थियो। पाँचतलको हेवा खोलाले बगाएर पाँचतलको फिलिम नगरपालिका चारका केशव कटवालका आठ वर्षीय छोरा ऋषभ कटवाल बेपत्ता भएका छन्। यसैबीच मोरङको पत्रहार दास खोलामा आएको बाढीले चरा र पक्षी सरिसरीमा सयौँ घर डुबानमा पारेको छ, एकवटा घर बगाएको छ। दर्शकबिन यो खास शब्द दृश्य सामग्री हेरेपछि हामीले भन्न सकेका छौँ इटहरी एक सुन्दर नगरमा कुरूपता थप्नका लागि पानी बहाव गर्न सक्ने क्षमता राख्दैन। त्यो कुरूपतालाई अँगालिरहेको इटहरी उपमहानगरपालिकाको आखिरी समस्या बुझ्दा बुझ्दै सम्बन्धित निकाय स्थानीयवासी र जिम्मेवारी पक्षहरू किन मौन हुन्छन्, किन पूर्णकालीन समस्याको समाधान खोजिँदैन, यो प्रश्नवाचक चिन्ह उब्जिन सक्छ। इटहरीको चोकमै धेरै समयसम्म पानी पर्यो भने अडिनै पर्ने कारण के त, यसको निकास किन हुन सक्दैन त, यो प्रश्न छोड्दै हामी खास खबरको यो अङ्कबाट आज्ञा चाहन्छौँ। अर्को अङ्कमा अर्का विषयवस्तुको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।